यो हल्ला नफैयोस् भनेको अब कुन नारद मुनिले कहाँबाट यो समाचार तपाईहरुको कानसम्म पुर्याइदियो। फेरि म झुटो बोल्न नजान्ने मान्छे, झुटो नबोल्ने मान्छे। अब तथ्यमै सनासोले पक्रिएपछि पुण्य गौतमले त साँचो बोल्न बाध्य हुने हो। मसँग कथा रेडी छ र म निर्माता बन्न पनि तयार छु। मैले यहाँ एउटा किताब ल्याएको छु, भ्लादिमिर पुटिनको यो बायोग्राफी हो। भ्लादिमिर पुटिनको संघर्षसँग धेरै हदसम्म कतिपय कुरामा हर्क साम्पाङजीको संघर्ष मिल्छ र उहाँ डाउन टु अर्थ इमेजको मान्छे हो। कसरी एउटा व्यक्तित्व, एउटा जिज्ञासु विद्यार्थी, भविष्यको एउटा महान मेयर बन्छ र मेयरमा मात्रै उसको यात्रा टुङ्गिँदैन, टु बी कन्टिन्युस शैलीमा भविष्यमा मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति हुने एउटा योग्यता बनाउँछ भन्ने कुरालाई चित्रित गर्न सबै कथा भनी भने त अरूले चोरेर फेरि मलाई फ्लप गराउँछन्। र एज सुन एज पोसिबल, छिटोभन्दा छिटो, सायद त्यहाँ बालन शाहजीको पनि महानताको गाथा कोरिनेछ, केपी शर्मा ओलीज्यूको पनि राष्ट्रवादिताको शिलालेख हुनेछ र जननेता कमरेड मदन भण्डारी, बीपी पुष्पलाल सबैका लिगेसीहरू पनि आउनेछन्। र विशेष गरी हर्क साम्पाङ अहिलेको यङ जेनेरेसनको मोस्ट पपुलर सेलिब्रेटी मेयर हो। होइन नभनौ कि क्या हो, अन्दाज गर्नु त। ल अन्दाज गर्नु, हर्क साम्पाङको क्यारेक्टर गर्न सक्ने मान्छे को छ? फेस पनि हेर्नुहोस्, गेस्चर पोस्चर हेर्नुहोस्, बोलाइको लवाज हेर्नुहोस्, को उपयुक्त होला तपाईँहरू नै भन्नु। एक्ज्याक्टली, यु आर एब्सोल्युटली करेक्ट। र यसको लागि सबैभन्दा मोस्ट एप्रोप्रिएट पर्सन भनेकै दयाहाङ राईजी हो, किनभने समुदाय पनि एउटै हो, भाषा शैली उहाँहरूको कद काठी पनि मिल्छ र व्यक्तित्व पनि म्याचिङ छ। त्यसकारण लेजेन्ड एक्टर दयाहाङ राईजीलाई उहाँको बायोपिकमा हर्क साम्पाङ बनाएर खेलाइँदैछ र त्यसपछि हर्क साम्पाङजी र बालन शाहजीको स्पेसल गेस्ट एपिरियन्स पनि छ र उहाँहरूको स्पेसल हो, रियलमै हुन्छ तर छोटो छोटो हुन्छ। र त्यसको पटकथा चाहिँ मेरो विचारमा प्रदीप भारद्वाज पनि हुनसक्छ अथवा अझ इतिहासको लेजेन्ड बनिसकेका बजेशले पनि त्यो लेख्न सक्नुहुन्छ पटकथा। तपाईँले सुझाव दिनु होला अहिलेसम्म मेरो दिमागमा, किनभने म निर्माता हुने तयारी गरिसकेपछि डिरेक्टर रोज्ने अधिकार मलाई हुन्छ। कथा वान वान स्टोरी म लेख्छु, पटकथा असाध्यै सुन्दर तरिकाले लेखिन्छ, त्यसमा योगदान मेरो रहन्छ। अब जयकिशनजीको पनि कुनै कुनै महत्त्वपूर्ण योगदान रहन्छ, तर डिरेक्टरको रूपमा मेरो दिमागमा आएको नाम अहिलेसम्म सबभन्दा बढी मलाई क्लिक गरेको नाम भनेको रामबाबु गुरुङ, आइदर कि त रामबाबु गुरुङ या त इतिहास बिउताउने हो अरे नवीन सुब्बा, या त अहिले जारीको निर्देशक उपेन्द्र सुब्बा, नुमाफुङको निर्देशक नवीन सुब्बा, जारीको निर्देशक उपेन्द्र सुब्बा, या नेपालमा राम्रा मुभीहरू जो राजा विदास जस्तो हुनुहुन्छ जुन फिल्म बनाए पनि हिट बनाउने रामबाबु गुरुङ। आई लाइक भेरी मच उहाँको अभिनय, मलाई विशेष लाग्छ। हुन त विपिन कार्कीलाई पनि विशेष भूमिकामा हामी अफर गर्छौँ र नेपालका सबै टप कलाकारहरू हामी सेलेक्ट गर्छौँ र यसमा म पैसाको मुख हेर्दिनँ। म आफ्नो जग्गा नि बेचेर, जग्गा जमिन मसँग छ, जग्गा नि बेचेर म फिल्म बनाउँछु। जति भन्नाले नेपालको हिसाबले कथाले मागे बमोजिम 2-3 करोड रुपियाँ खर्च गर्न म तयार छु। अनि त्यहाँ पुण्य गौतम भन्ने पनि एउटा भूमिका कतै हुनसक्छ है, यो याद गर्नु होला। सानो होइन, विशेष अतिथि, त्यसलाई सानो भन्नु हुँदैन। हो, स्पेसल एपिरियन्स। ल फेस के कमी छ उहाँको? उहाँ सुपर ह्यान्डसम मान्छे हो, दयाहाङ राई भनेको धेरै राम्रो ह्यान्डसम मान्छे हो। सर तपाईँ त निर्माता पनि अब बन्दै हुनुहुन्छ हैन, कस्तो एक्ट्रेस चाहिँ कसलाई राख्ने सोच्नु भएको छ तपाईँले? नायिका चाहिँ maybe Miruda. मैले यसो हेरे हर्कजीको श्रीमती बुहारी अलि मिरुनासँग मिल्दो रहेछ के अब फेरि उहाँको अहिले एक्टिङ पनि जमेको छ त्यसकारण हैन अब हर्कजीको बायोपिकमा उहाँको अन्तर्जातीय विवाह बाहुन क्षेत्री अथवा अरु जातिको विवाह भनेर देखाउन मिलेन उहाँ विवाहित हो त्यसकारण मिरुनाजी शी इज द एप्रोप्रिएट एक्ट्रेस यसको लागि अब यो जम्मै नभनौ न यो भन्यो भने चर्चा गरेर मेरो कन्सेप्ट छोडेर मलाई फ्लप गराउनेहरु हुन्छन् तर नेपालको इतिहासमा त्यो यस्तो फिल्म बन्ने छ मेरो कन्सेप्टमा यो म पूरा गर्छु मैले दयाङजी सनी कुरा गर्छु अनि हर्का साम्पाङसँग पनि परमिसन लिन्छु पटकथाकारसँग कुरा गर्छु पुँजीको कुनै कमी हुँदैन म त्यो ढुक्क गर्न भन्छु ढुक्क हुनुस् त्यसमा डोन्ट वरी पुँजी लगानीको हिसाबले फिल्म बन्न रोकिदैन कथाको हिसाबले पनि रोकिदैन मेन कुरा त दयाङको समय लिनु पर्यो दयाङजीको यो धेरै नै राम्रो फिल्म बन्नेवाला छ र उहाँको पनि एउटा गेम चेन्जर अथवा जीवनकै एउटा अविस्मरणीय फिल्म बनोस् भन्ने म चाहन्छु कपन खोटाङ भोजपुर त्यो उहाँको पर्सनल मामिला हो सायद उहाँको आमा गाउँमै रमाउनुहुन्छ वनको चरी वनमै रमाउँछ क्या गाउँघरको त्यो चराको चिरबिराहट त्यो सुन्दरता त्यो हरियाली मान्छे नोस्टाल्जिक हुन्छ नि ग्रामीण चेतनाले ग्रामीण जीवनको आनन्दले तानिएर यस्तो यो प्रदूषण ध्वनि प्रदूषण हाहाकार कोलाहल हिंसाको शहरमा मान्छे हतपता आउन चाहदैन सरी टु से हिंसाको शहर मैले किन भनी भने केही न केही भायोलेन्स या भएरै छाड्छ चाहे साइकोलजिकल होस् चाहे फिजिकल होस् त्यसकारण अहिलेको यो समयमा चाहिँ नेपाली फिल्म चल्नको लागि चाहिँ म्युजिकको पनि एउटा संगीतको पनि ठूलो भूमिका छ हैन कस्तो कस्तो प्रकारको गीतहरु राख्ने बारे सोच्नु भएको छ तपाईले यो फिल्म बनाउँदै गर्दा हैन अब धेरै गीत राख्ने अब जस्तो कि पहिला ट्रेडिसन के थियो भने ढिसिउ वाला चार सिन फाइट अब दुई चारवटा गीत मैले सोचिरहेको छु अब अर्जुन पोखरेल देखि अब हाम्रो नयाँ पुस्ताका भाइहरु किन नलिने जस्तो कृष्ण पाण्डे जी पनि संगीतकारको लागि भविष्यमा योग्य हुन सक्नुहुन्छ रचना रिमालसँग उहाँको नयाँ गीत आछ जे होस् सहायक म्युजिक एरेन्जरको रूपमा भने पनि कृष्ण पाण्डेको भूमिका हुन्छ हैन अब बालेनजीको पनि बन्नु राम्रो हो बालेनजीको बनोस् त्यो राम्रो हो हर्का साम्पाङको बन्नु नितान्त जरुरी छ त्यो आवश्यकताको हिसाबले पनि यो बनाउनु पर्छ त्यही त सर अब यो कुरालाई चाहिँ अब तपाईले भनिहाल्नु म हर्का साम्पाङको बायोपिक गर्दैछु भनेर हैन अब जनताले ठ्याक्कै अहिलेलाई चाहिँ कसरी विश्वास गर्ने जस्तो कतिपयले त यो एउटा प्रोपागेन्डा यिनीहरुको यो युट्युब चलाउने भन्ने पनि भन्न सक्नुहुन्छ कतिपय हैन यो गलत कुरा हो किनभने तपाईहरुले यो सूचना थाहा पाइसकेपछि मलाई फोन गर्नुभयो हैन त अब तपाईहरुले थाहा पाएपछि म सुरुमा बोल्न चाहेको थिइनँ यसलाई अब फिल्म नबनुन्जेलसम्म त प्रोपागेन्डा नै ठान्नुन् तर मैले बनाएको यो योजनामा सबै सहमत पनि हुनु पर्यो नि त फेरि भाइ सुन्नुस् लिसन केयरफुली म दयाङ बाहेक अरूसँग सम्झौता गर्दिनँ अनि हर्का साम्पाङजीलाई पनि गेस्ट भूमिका खेलाउनु पर्यो कथाको पनि तयारी गरेको छु मुख्य कुरा कथा र लगानीको हिसाबले ढुक्क भए हुन्छ बाँकी कुरा एक्टरहरु एक्ट्रेसहरु सबैको समय मिलाउनु पर्यो अब यो महानायक राजेश हमालको पनि एउटा विशेष भूमिका त्यहाँ तय गर्न सकिन्छ त्यस कारणले गर्दाखेरि म तपाईलाई के भन्छु भने फिल्म ढिलो होस् या चाँडो डेफिनेटली बन्छ मेरो एउटा भविष्यवाणी हो तर हुन सक्छ यो चाँडै बनाउने प्रक्रिया सुरु हुन पनि सक्छ इट मे पोसिबल हुन सक्छ 2-5-6 महिना 1-2 वर्ष ढिलो पनि हुन सक्छ बनाउने कुरामा म अगाडि बढिसके हैन छिटो हुँदैन अहिले उहाँहरूको जिन्दगीको बाटो आधी बाटो हिँडेपछि भने जस्तो आधी बाटो लगभग हिँड्नुभयो बाकी आधी बाटो त कामै छ त भविष्य दृष्टि राखेर टु बी कन्टिन्युस शैलीमा यसको पार्ट 2 पनि आउँछ भनेर हामी बनाउँछौं र यसमा एउटा विशेष भविष्यवाणी गरिनेछ हर्का साम्पाङको भविष्यको विषयमा भविष्यवाणी गरिने फिल्म हो यो अनि अनौठो कुरा के छ भने यसमा द्वन्द्व हुन्छ, द्वन्द्व फाइट। हर्का साम्पाङले एउटा परिकल्पना गर्नु भएको छ, सिंगल सिंगल भिडौं, सिंगल सिंगल भिडाइन्छ, ल भिडाइन्छ। अनि कमेडी हुँदैन, रियलिस्टिक हुन्छ। सिंगल सिंगल भिडन बनेका ती कुशुलेहरू आउँछन् र हर्का साम्पाङले एक एक राम धुलाई गर्ने सिन पनि छ। धेरै कलाकार राख्दै हुन्छ हैन, त्यसो त लगाएन त 10 कोटी लाग्न सक्छ, 10 कोटी लगानी गर्न सक्छ हैन। अब 10 करोड लाग्दैन भाइ, 5 करोड हैन, 5 करोड पनि नपुग्ला, 2 देखि 3 करोडमा टुंगिन्छ, 3 करोड लाग्छ है। हरका जीले साँझमा कहिले हो गीत गाउनु हुन्छ नि, त्यो गीत सुन्नु भएको छ अलि चटाएर, त्यो गीत पनि एउटा त्यसलाई फेरि मोडिफाई गरेर त्यसलाई अझ राम्रो बनाएर उहाँको गोइठेवाला गीत पनि राखिन्छ। ल धेरै धेरै धन्यवाद र प्रतीक्षा गर्नुहोला, छिटोभन्दा छिटो म यो फिल्मको तयारी गर्दैछु र यसमा अर्को तपाईलाई म भन्छु विशेषभन्दा विशेष अतिथिको रोल सिक्किमका पूर्व मुख्यमन्त्री श्री पवन चामलिङज्यूलाई पनि दिइँदैछ र उहाँ त्यसमा मन्जुर हुनुहुन्छ। थ्याङ्क यू।